नमस्कार, तपाईहरुलाई स्वागत छ यस च्यानलमा र आज हामीले कभर गर्नेछौं एमएस वर्ड माइक्रोसफ्ट वर्डलाई कभर गर्नेछौं र माइक्रोसफ्ट वर्डमा हामीले कस्तो कस्तो काम गर्न सक्छौं, माइक्रोसफ्ट वर्ड कसरी हामीले युज गर्न सक्छौं अफिसमा त्यो सम्बन्धी कुरा गर्नेछौं र यसको बारेमा हामीले आज प्र्याक्टिकली पनि हेर्नेछौं। सो ओके, स्टार्ट गरौँ होला आजको यस टपिकलाई चाहिँ। फर्स्ट अफ अल हामी माइक्रोसफ्ट वर्डको कुरा गर्दाखेरि माइक्रोसफ्ट वर्ड के हो, एमएस वर्ड के हो भन्ने कुरातिर लागौं हैन। इन्ट्रोडक्सन हामीले यसको बुझ्दाखेरि इन्ट्रोडक्सन माइक्रोसफ्ट वर्ड चाहिँ कस्तो भन्दाखेरि माइक्रोसफ्ट कम्पनीको एउटा प्रोडक्ट हो। भनेको माइक्रोसफ्ट कम्पनी एउटा सफ्टवेयर हो, एप्लिकेसन सफ्टवेयर मध्ये यो पर्छ, अफिस प्याकेज भित्रको एप्लिकेसन सफ्टवेयर। र माइक्रोसफ्ट वर्ड चाहिँ आज मात्रै आएको हैन, यो धेरै वर्ष अगाडि आइपुगेको एउटा सफ्टवेयर हो जुन अफिसको लागि ल्याएको सफ्टवेयर हो हैन। र माइक्रोसफ्ट वर्डमा हामीले धेरै जसो कामहरु, अफिस सम्बन्धी कामहरु धेरै जसो काम यसमै गर्छौं हामीले। अफिसका कामहरु जस्तै लेटर बनाउनु पर्ने भयो, क्वेशन पेपर डिजाइनिङ भयो, म्याथको क्वेशन पेपर डिजाइनिङ भयो है। त्यहाँदेखि हाम्रो लेटर हेडहरु बनाउनु पर्ने भयो, लेटर प्याडहरु बनाउनु पर्ने भयो, आइडेन्टिटी कार्ड, एडमिट कार्ड अनि विभिन्न कुरा हामीले गर्दै जाँदा यसले सिक्दै जाँदा हामीलाई थाहा हुन्छ हैन। सो विभिन्न कुराहरु हामीले यसबाटै गर्न सक्छौं हैन अफिस सम्बन्धी कामहरुमा। र हामीले चलाउने माइक्रोसफ्ट वर्ड कति भर्जनको भन्दाखेरि 2019 भर्जनको है त। 2019 भर्जनको हामी एमएस वर्ड अहिले माइक्रोसफ्ट वर्ड चलाउँदै छौं है त। यसको अझै पनि भर्जन छन्। जस्तै हामीले यसको भर्जन हेर्दाखेरि तल चाहिँ यसको भर्जन जस्तै हामी 2003, 2007, 2010, 13, 16 एन्ड 19 हामीले चलाउनु भनेको नाउ प्रेजेन्ट 19 भर्जनको हामी के गर्छौं चलाउँछौं है त। ओके, 19 भर्जनको हामीले चलाइरा छौं अहिले। र हामीले यसको भर्जनको कुरा गर्दाखेरि 2003, 7 र 10, 13 तपाईहरुले चलाउँदै हुनुहुन्छ। जस्तै अब 2003 त कम्ती मान्छेले चलाउँछन् वा प्राय जसोले चलाउँदैनन्। 2007, 10, 13 तपाईहरुले अहिले पनि आफ्नो कम्प्युटर सिस्टममा अदरवाइज ल्यापटपमा छ भने चलाउँदै हुनुहुन्छ होला हैन। सो मेरो सजेस्ट मान्नुहुन्छ भने चाहिँ 2019 नै डाउनलोड गरेर, डाउनलोड गर्ने तरिका पनि मैले अघिका केही भिडियोहरुमा मैले भनिसकेको छु हैन। र तपाईहरुलाई डिस्क्रिप्सनमा पनि दिनेछु 2019 अफिस 2019 कसरी इन्स्टल गर्ने, त्यसलाई कसरी एक्टिभ गर्ने भन्ने कुरा म डिस्क्रिप्सनमा पनि दिनेछु। र हामीले यसको भर्जनको कुरा गर्दाखेरि यी भर्जनहरु हुन् जुन अहिलेसम्मका माइक्रोसफ्टका अफिस भने एमएस वर्डको यी भर्जनहरु अहिलेसम्म अवेलेबल छन् है। र तपाईले 2003 पनि चलाउन सक्नुहुन्छ, नेटमा अवेलेबल नै छ हैन। र डाउनलोड गर्ने तरिकाहरु पनि म डिस्क्रिप्सनमा दिनेछु कसरी डाउनलोड गर्ने भन्ने कुरा। र 2019 कै कुरा गरौँ है। हामीले 19 मा हामीसँग लुक्स यसको कसरी ओपन गर्ने, एमएस वर्डलाई हामी सामान्यलाई एमएस वर्ड भन्छौं सर्टकटमा, माइक्रोसफ्ट लग हुन्छ त्यसकारण हामीले एमएस वर्ड 2019 भनेर चिन्छौं यसलाई। र एमएस वर्डलाई हामीले कसरी ओपन गर्ने त आफ्नो ल्यापटप कम्प्युटर सिस्टममा छ भने चाहिँ है त, र छैन भने कसरी इन्स्टल गर्ने भन्ने कुरा। यसको लागि हामी फर्स्ट अफ अल रनमा जान्छौं। रन विन्डोजसँग आर प्रेस गर्दाखेरि रन कमान्ड ओपन हुने हो। रन कमान्ड ओपन भइसकेपछि हामी यहाँ टाइप गर्छौं माइक्रोसफ्ट वर्डलाई ओपन गर्नलाई हामी टाइप गर्छौं विनवर्ड भनेर है त। विनवर्ड टाइप गर्छौं। यो चाहिँ माइक्रोसफ्ट वर्डको रन नेम हो है त। विनवर्ड भनेको माइक्रोसफ्ट वर्डको रन नेम भनेर बुझिन्छौं। अनि यो चाहिँ रन भनेको रन कमान्ड हो। यसमा जुन पनि जस्तै कुनै पनि सफ्टवेयरको रन नेम तपाईले टाइप गर्नुभयो भने, इन्टर गर्नुभयो भने त्यो सफ्टवेयर डाइरेक्टली ओपन हुन्छ हैन। जसरी हामीले टाइप गरौँ र इन्टर गरियौं। ओके, यहाँ वेट गर्नु होला। ओके, हामीसँग ओपन भइसकेछ। मैले म्याक्सिमाइज गरे, यो मिनिमाइज, म्याक्सिमाइज एन्ड क्लोज, म्याक्सिमाइज गरे र ब्ल्याङ्क डकुमेन्टमा गएर क्लिक गरे है। र ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने बित्तिकै हामीसँग अघि पनि मैले तपाईलाई भनिसकेँ म्याक्सिमाइज क्लोजहरुको बारेमा। अहिले हामीसँग यहाँ छन् ट्याबहरु छन्। ट्याब मध्ये भनेको होम ट्याब, इन्सर्ट ट्याब, डिजाइन ट्याब, लेआउट ट्याब, रेफरेन्स ट्याब, मेलिङ ट्याब, रिभ्यू ट्याब एन्ड भ्यू ट्याब एन्ड हेल्प भन्ने छ। ओके, आज हामीले सबै ट्याबहरुलाई कभर गर्नेछौं हैन। यसमा भित्र भएका टुल्सहरुलाई कभर गर्छौं र प्लस सर्टकट कीको साथमा हामीलाई कभर गर्छौं हैन। र यहाँ हेर्दै हुनुहुन्छ हामीसँग ब्ल्याङ्क, यसलाई हामी के भन्छौं भन्दाखेरि ब्ल्याङ्क पेज भनेर चिन्छौं है त। ओके, यसलाई हामी के भनेर चिन्छौं ब्ल्याङ्क पेज। र तल हेर्न सक्नुहुन्छ हामीसँग पेज अहिले 1 of 1 भनेको एउटा पेज हामीसँग अवेलेबल छन्। हामीले कुनै पनि वर्ड्सहरु लेखेका छैनौं। जस्तै हामीले वर्ड टाइप गर्ने बित्तिकै हामीलाई देखाउँछ यहाँ हामीसँग कतिवटा वर्ड लेखिसक्यौं भनेर यहाँ। ओके, र हाम्रो अहिले राइटिङ भइराखेको छैन, हामीले टाइप गर्दैछौं कि छैन भन्ने कुरा। जस्तै हामीले टाइप गर्छौं भने यहाँ लेखेको देखाउँछ हैन, यहाँ हेर्न सक्नुहुन्छ।
दुईटा भनेको दुईटा वर्ड्स भनेको एउटा माथिको र तलको यो काउन्टिङ गर्छ है। र हेर्न सक्नुहुन्छ हामीले यहाँ पेजलाई जुम इन भनेको जुम र जुम आउट गर्न सक्छौँ। र हामीसँग यहाँ लेआउटहरू छन्, वेब लेआउट, रिड मोड, प्रिन्ट लेआउटहरू यहाँ छन्। र पहिलो होम ट्याबको कुरा गरौँ। यहाँ हामीसँग होम ट्याबहरू छन्। यहाँ होम ट्याबमा के छन् त होम ट्याबको कुरा गरौँ। पहिलो कुरो होम ट्याबमा हामीसँग यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट अफ अल हामीसँग छ यहाँ कट कपी पेस्ट छ है त। कट कपी एन्ड पेस्ट, कट कपी पेस्ट भन्ने छ यहाँ। कट कपी पेस्ट भन्नाले के हो त भन्दाखेरि जस्तै तपाईँले केही कुरा लेख्नु भयो है त, जस्तै तपाईँले यहाँ टाइप गर्नुभयो न्यानो भनेर टाइप गर्नुभयो, ओके टाइप गर्नुभयो है त। र एमएस वर्डमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तपाईँले कुनै पनि टुल्सको युज गर्नुहुन्छ भने त्यसलाई चाहिँ सेलेक्सन चाहिँ रिक्वायर्ड हुन्छ है। तपाईँले सेलेक्सन चाहिँ विदाउट सेलेक्सन गर्न सक्नुहुन्न है। जस्तै म यसलाई कपी गर्छु भन्दाखेरि विदाउट सेलेक्सन गर्न सकिँदैन है त। हामीले सेलेक्सन गर्नुपर्ने हुन्छ। सेलेक्सन गर्नलाई तपाईँले माउसको क्लिक लेफ्ट र राइट थिचेर तपाईँले यहाँ कतैतिर सेलेक्ट गर्ने हो त्यतैतिर कर्सरलाई लानु होला र यसरी छोड्नु होला, ओके। न त तपाईँले कन्ट्रोलसँग ए थिचेर पनि गर्न सक्नुहुन्छ। कन्ट्रोल ए मिन्स अल सेलेक्ट यहाँ लेख्न सक्नुहुन्छ तपाईँले। म साइडमा लेखिदिन्छु सर्टकट की, ओके। CTRL प्लस ए इक्वल्स टु सेलेक्ट अल, सेलेक्ट अल है। सेलेक्ट अल कन्ट्रोल ए फेरि गरौँ हामीले कन्ट्रोलसँग ए थिचौँ सबै सेलेक्ट हुन्छ है त। न त तपाईँले यसो पनि गर्न सक्नुहुन्छ माउसको कर्सर मैले अघि पनि भने थिचेर लेफ्ट र राइट जुनै पनि थिच्दा हुन्छ, थिचेर कतैतिर सेलेक्ट गर्ने त्यतितिर कर्सरलाई लाने हो तपाईँको सेलेक्ट हुन्छ, ओके। र हामी यसलाई के गर्छौँ कपी गर्छौँ है। कपी गर्छौँ। कपी गर्न हामीले यहाँ गएर कपी गर्दा नि भयो, ओके। यहाँ हामी कपीमा गएर थिच्दा नि भयो, कपी क्लिक गर्दा नि भयो। अदरवाइज हामीले यसलाई कन्ट्रोलसँग सी थिच्दा नि कपी हुन्छ है त। कन्ट्रोलसँग सी थिच्दा नि हाम्रो यो के हुन्छ टेक्स्ट जे पनि छ तपाईँको अब्जेक्ट्स कपी हुन्छ। जस्तै हामीले कन्ट्रोलसँग सी थिच्यौँ भने कपी हुन्छ, नत्र हामीले यही गएर कपी गऱ्यौँ भने पनि कपी हुन्छ। कपी भइसक्यो हाम्रो यो जो टेक्स्ट छ कपी भइसक्यो है त। हामी तल इन्टर हान्दा त यसको कपी गरिसक्यौँ र यसलाई हामीले पेस्ट गर्नु पर्यो। पेस्ट मिन्स कपी गरेर त्यसलाई कुन ठाउँमा राख्ने त पेस्ट। यहाँबाट हामी यसलाई पेस्टमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ के हुन्छ पेस्ट हुन्छ, त्यही वर्ड तल आउँछ, ओके। अब कपीको सर्टकट की चाहिँ के भन्दाखेरि कन्ट्रोल सी तपाईँले सेलेक्ट गरेर कन्ट्रोल सी गर्दा नि भयो है। र पेस्टको सर्टकट की भनेको कन्ट्रोल भी। हेर्न सक्नुहुन्छ यहाँ कन्ट्रोल भी सो भइरहेछ होइन। सो फेरि एकपल्ट गरौँ हामीले कन्ट्रोल ए कन्ट्रोल सी एन्ड इन्टर कन्ट्रोल भी, ओके। यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो आइसिएस है त कपी र पेस्ट। यति चाहिँ बुझ्नु होला होइन। इनकेस बुझ्नु भएन भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला, हामी तपाईँलाई भन्नेछौँ र यसको सर्टकट की पनि प्रोभाइड गरेर हुन्छौँ तपाईँलाई, ओके। यो चाहिँ हाम्रो कपी र पेस्ट है त। र कट जस्तै हामीले यहाँ मध्ये कुनै पनि टेक्स्टलाई हामीले के गर्नु पर्यो कट गर्नु पर्यो भनेको लाइक कट भनेको जस्ट लाइक अ मुभ क्या, मुभ गर्ने त्यहाँबाट हटाउने। जस्तै मलाई अब यहाँ मैले न्यानो कम्प्युटर 2222 लेखेँ है त। यो टेक्स्टलाई मलाई यहाँबाट हटाउनु छ र तल ल्याउनु छ। सो म यहाँ सेलेक्ट गर्छु, यसलाई सेलेक्ट गऱ्यौँ हामीले यहाँ गएर कट गर्दा नि भयो। यहाँ कैची जस्तो सिजर जस्तो छ होइन, कन्ट्रोल एक्स भन्न चिन्छु यसको सर्टकट की चाहिँ कट। नत्र तपाईँले यहाँ क्लिक गरेर पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल एक्स गरेर पनि गर्न सक्नुहुन्छ। हामीले यहाँ कन्ट्रोल एक्स सर्टकट कीको युज गऱ्यौँ र अदरवाइज त्यहाँ क्लिक गर्दा नि भयो, त्यो हरायो, मुभ भयो है त। मुभ भएको छैन, अब हामी मुभ गर्छौँ तल, कन्ट्रोल भी गर्छौँ। कपी गरेर पनि पेस्ट गर्नु अनिवार्य छ र कट गरेपछि पनि पेस्ट गर्नु अनिवार्य नै छ त। सो त्यो हेर्न सक्नुहुन्छ यहाँ भएको थियो हाम्रो, यहाँ हाम्रो त्यो तल आइसक्यो मुभ भएर। यी चाहिँ हाम्रो कट कपी र पेस्टको। कपी भनेको म सर्टकट की फेरि पनि भन्छु, लेख्नु होला कपी कन्ट्रोल सी र पेस्टको कन्ट्रोल भी र कटको कन्ट्रोल एक्स है। त्यहाँदेखि अहिले हामी फर्मेट पेन्टरको बारेमा पनि कुरा गर्छौँ। फर्मेट पेन्टर के हो भन्ने कुरा होइन, ओके। र हामी यसको अब के गरौँ भन्दाखेरि यसको फन्ट चेन्ज गरिहेरौँ, ओके। फन्ट, ओके। यसलाई हामी फन्ट चेन्ज गर्नुपर्ने हुन्छ होइन। यसको हामी के गरौँ भन्दाखेरि फन्ट चेन्ज गरिहेरौँ। कसरी फन्ट चेन्ज गर्ने भन्ने कुरा हुन्छ यहाँ। र फन्ट चेन्ज गर्नलाई तपाईँले मैले अघि पनि भने सेलेक्ट गर्नु अनिवार्य छ, कम्पलसरी सेलेक्ट गर्नुपर्ने हुन्छ फन्ट चेन्ज गर्नमा। जस्तै हामीले फन्ट चेन्ज गरिहेरौँ र तपाईँलाई म बुझाउन सजिलो हुन्छ। सो पहिलो कुरा हामी यसलाई सेलेक्ट गरौँ, ओके।
सेलेक्ट गरौँ र यहाँ गएर हामीले यहाँबाट फन्ट चेन्ज हुन्छ है त। यसको सर्टकट के लेख्नु होला, शिफ्ट कन्ट्रोल एफ, शिफ्ट प्लस कन्ट्रोल प्लस एफ है त। शिफ्ट त यसो गर्दा नि बस कन्ट्रोल शिफ्ट एफ लेख्दा नि भयो होइन। सो यहाँबाट हामीले फन्ट चेन्ज गर्न सक्छौँ। यहाँ गएर हामीले क्यालिबरी भनेको छ यहाँ होइन, विभिन्न फन्ट्सहरू हुन्छन् जस्तै नेपाली लेख्नु परेमा प्रीति, आकृति, कञ्चन, कान्तिपुर, फन्टासी हिमाली, विभिन्न फन्ट्सहरू हुन्छन् नेपालीको लागि पनि र इङ्ग्लिसको लागि पनि हुन्छन्। सो अफिसियली फन्ट्स भनेको हामीले जसो प्रायः जसो अफिसमा युज गर्छौँ जसलाई हामी टाइम्स न्यू रोमन फन्ट भन्न चिन्छौँ। र अहिले म तपाईँलाई जेनरल केही फन्ट्सहरू चेन्ज गरेर देखाउने छु। जस्तै हामीसँग यहाँ एउटा फन्ट यहाँ छ, यसलाई मैले हल्का साइज ठुलो बनाएर साइज ठुलो बनाउनलाई चाहिँ तपाईँले यहाँ इन्क्रिज फन्ट साइज भने चाहिँ यहाँ गएर तपाईँले गर्न सक्नुहुन्छ, फन्टको साइज बढाउन सक्नुहुन्छ। र यसको सर्टकट की यहाँ देखाइरहेछ नि, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसको सर्टकट की इन्क्रिज फन्ट साइजको के छ, कन्ट्रोल प्लस शिफ्ट प्लस ग्रेटर देन है, ग्रेटर देन। र यसको डिक्रिजको फन्ट साइज यदि घटाउनु परेमा यसको सर्टकट की के छ अरे, कन्ट्रोल शिफ्ट प्लस लेस देन। ओके, र हामीले यसमा फन्ट चेन्ज गरिसक्यौँ होइन। यसको पनि हामी के गरौँ, साइज इन्क्रिज गरौँ। यसमा नि अहिले फन्ट चेन्ज गर्नुपर्ने हुन्छ होइन। मैले धेरै गरिनँ, 3टाको मात्रै फन्ट चेन्ज गरिहेरौँ है त। ल यसमा फन्ट एप्लाई भइसकेपछि अब यसमा हामीले फन्ट्स एप्लाई गरौँ है त। सेलेक्ट गरौँ, यहाँ गएर हामीले फन्ट्स एउटा राखौँ, टाइप्स न्यू रोमन फन्ट राखौँ है। र अहिले यो टेक्स्टमा कुन फन्ट एप्लाई छ भन्ने कुरा हेर्नु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला, बिचमा जति पनि क्लिक गर्दा भयो। अनि यहाँ गएर हेर्न सक्नुहुन्छ क्यालिबरी भनेको छ, यहाँ क्यालिबरी बडी भन्ने छ। र हामी सेलेक्ट गर्छौँ, यहाँ गएर हामी एउटा फन्ट लिन्छौँ, अलिक बोल्ड। ओके, हेर्न सक्नुहुन्छ यो हाम्रो फन्ट अर्कै छ, एजेन्सी फन्ट भन्ने छ यहाँ होइन, टाइम्स न्यू रोमन अर्कै छ यहाँ। सो यसरी तपाईँले फन्ट्स चेन्ज गर्न सक्नुहुन्छ है। फन्ट चेन्ज गर्नु भनेको यसरी चेन्ज गर्ने, लाइक तपाईँकै न्यानो कम्प्युटर हेर्न सक्नुहुन्छ। न्यानो कम्प्युटर यहाँ अर्कै छ, यहाँ लेख्ने जुन स्टाइल छ अर्कै छ, यहाँ अर्कै छ। र अर्को यो क्यालिबरी भनेको छ नि, यहाँ यो चाहिँ अर्कै छ। यी भनेको फन्ट चेन्ज गर्नु है त। र यसलाई तपाईँले कन्ट्रोलसँग डी थिचेर पनि गर्न सक्नुहुन्छ। फन्टको सर्टकट की चाहिँ कन्ट्रोलसँग डी, नत्र अदरवाइज शिफ्ट कन्ट्रोल एफ थिचेर पनि फन्ट चेन्ज गर्न सक्नुहुन्छ है तपाईँले। ओके, यो फन्ट चेन्ज गर्ने तरिका भयो। अब हामी यसमा के गरौँ भन्दाखेरि अर्को हामीले कुरा गरौँ बोल्ड, इटालिक एन्ड अन्डरलाइनको कुरा गरौँ है त। बोल्ड, इटालिक एन्ड अन्डरलाइन सेलेक्ट गर्ने। अब हामी यो टेक्स्टलाई के गर्नु पर्यो, बोल्ड गर्नु पर्यो है, बोल्ड गर्नु पर्यो। सेलेक्ट गर्ने, जस्तै मैले यहाँ तपाईँलाई यहाँ देखाउनलाई चाहिँ के गर्छु, यसलाई कम्प्युटरलाई मात्रै सेलेक्ट गर्छु है। र यहाँ गएर बोल्डमा थिच्न सक्नुहुन्छ। यसको सर्टकट के भनेको कन्ट्रोलसँग बी हो होइन। यहाँ हेर्न यसो भइरहेछ होइन, मेक योर टेक्स्ट बोल्ड भन्छ यहाँ। ओके, बोल्ड गरौँ है त, बोल्ड। ओके, बोल्ड भइसकेछ। र अब हेर्नु विदाउट बोल्ड एन्ड बोल्ड, यसमा अलिक यसमा बोल्ड गरेर छैन हामीले, यसमा बोल्ड गरिसकेको छौँ होइन। सो हेर्न सक्नुहुन्छ बोल्ड र के हुन्छ भन्दाखेरि तपाईँको टेक्स्टलाई अलिक मोटो बनाउने काम गर्छ है त बोल्डले। र यसमा हामी के गरौँ, अब यसमा चाहिँ इटालिक एप्लाई गरौँ है त। के गर्दो रहेछ इटालिकले त, हेर्नु त। अरे टेक्स्ट ठाडो त अलिक भाङ्गो भाङ्गो बनायो नि त, हेर्न सक्नुहुन्छ होइन। यसमा पनि गरिहेरौँ इटालिक। र यसमा चाहिँ के हुन्छ भने कतिपय टेक्स्टहरू जस्तै यहाँ तपाईँले यहाँ हेर्नु कि इटालिक गर्नुभन्दा अगाडि यहाँको ए हेर्नु ल। तपाईँ इटालिक गरिसक्दाखेरि चाहिँ यहाँ है चेन्ज हुन्छन् केही कुराहरू। जस्तै केही टेक्स्टहरू हुन्छन् त्यो इटालिक गर्दाखेरि चेन्ज हुन्छन् होइन, अर्कै साइडतिर लाग्छन् होइन। त्यो चाहिँ इटालिकको गर्नुको कुरा हो होइन। ओके, त्यसपछि अर्को हामी हेरौँ, यसलाई अन्डरलाइन गरौँ है त। अन्डरलाइन इटालिकको सर्टकट की चाहिँ हाम्रो कन्ट्रोल आई है त। र हामीसँग अर्को छ अन्डरलाइन। अन्डरलाइन गर्नु, मार्क गर्नु है त। कन्ट्रोलसँग यु नत्र यहाँ गएर थिच्दा नि भयो, अन्डरलाइन भयो है त। अन्डरलाइन गर्न सक्छौँ। र अन्डरलाइनको यहाँ छन्, यहाँ अन्डरलाइनको हामीले अप्सनहरू यहाँ दिएको छन् कस्तो कस्तो अन्डरलाइन राख्ने, मार्क जस्तै टेटेटेसहरू राख्ने कि जिगज्यागहरू यस्तो यस्तो राख्ने, यहाँ अन्डरलाइन गर्ने तरिकाहरू यहाँ दिएको छन् होइन। ओके,
र अघि मैले तपाईँलाई भनिसकेँ फन्टको साइज हो होइन, फन्टको साइज इन्क्रिज र डिक्रिज गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँबाट पनि अघि घटाएर बढाएर देखाएँ होइन, र यहाँबाट पनि तपाईँले नम्बर जस्तै कति फन्ट राख्ने त, जस्तै 14, 16, 20, 28 कति राख्ने त, जस्तै मलाई अब यहाँ राख्नु पऱ्यो यसको फन्टको साइज 13, 14, 35 राख्नु पऱ्यो। हामी 35 लेख्छौँ र इन्टर गर्छौँ, यसको फन्टको साइज 35मा आउँछ होइन। यसरी गर्न सक्नुहुन्छ तपाईँले, यहाँबाट घटाउने एउटै कुरा हो होइन। त्यहाँदेखि हामी अर्को हेर्छौँ, यो सबस्क्रिप्ट र सुपरस्क्रिप्टलाई हेर्छौँ है त। सबस्क्रिप्ट एन्ड के हेर्छौँ, सुपरस्क्रिप्टलाई हेर्छौँ। ओके, सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। सबस्क्रिप्ट र सुपरस्क्रिप्टमा के छन् भन्ने कुराहरू, जस्तै यहाँ म तपाईँलाई देखाउँछु सबस्क्रिप्ट र सुपरस्क्रिप्टको बारेमा। यसको म टेक्स्ट हल्का बढाउँछु, अलि फन्टको साइज इन्क्रिज गर्छु है। पहिला हामी बुझौँ सबस्क्रिप्ट, त्यसपछि बुझौँ सुपरस्क्रिप्ट है। सबस्क्रिप्ट जस्तै अब हामीले कतिपय क्वेसनहरू बनाउनु पर्ने हुन्छ, जस्तै साइन्सको क्वेसनहरू बनाउनुपर्ने भयो होइन। जस्तै अब H2O लेख्नु पऱ्यो है त। क्वेसन हामीले अगाडि पनि इक्जाम दिँदाखेरि साइन्सको होइन कसरी हुन्थ्यो क्वेसन त, यसरी हुन्छ त, H2O यसरी हुन्थ्यो कि H2O यसरी हुन्थ्यो है त, यसरी हुन्थ्यो नि त होइन। सो यो चाहिँ सबस्क्रिप्ट भनेको, जस्तै तपाईँले सबस्क्रिप्ट भनेको त्यसकै ठाउँमा जस्तै टेक्स्ट छ भने त्यसकै स्मलर टेक्स्ट बिलो तल लाइनको ल्याउने काम गर्छ होइन। जस्तै हामीले H लेख्यौँ, अब 2 तल लेख्नु पऱ्यो भने हामीले यसलाई अन गर्ने है। यहाँ गएर हामीले क्लिक गरेर अन गर्ने, नत्र हामीले सर्टकट कि यसको Ctrl+ थिचेर पनि हामी गऱ्यौँ भने त्यो अन हुन्छ है त। H2 लेख्यौँ, फेरि यसलाई गएर हामीले अफ गर्छौँ र अब हामी O लेख्छौँ। H2O मिन्स के हो, कमेन्ट गर्नु होला। H2O मिन्स के हो, कमेन्ट गर्नु होला है त। ल, त्यहाँदेखि अब हाम्रो अर्को आयो, यहाँ हामीसँग आयो अर्को सुपरस्क्रिप्ट। ओके, सुपरस्क्रिप्ट। सुपरस्क्रिप्ट भनेको यो तपाईँको माथि जस्तै स्क्वायरहरू दिने, क्युबहरू दिने है त। जस्तै म्याथको क्वेसन्सहरूमा हुन्छन्, जस्तै A स्क्वायर B स्क्वायरहरू हुन्छन् होइन। जस्तै हामीले A लेख्यौँ है त, यसको सर्टकट के हेर्न सक्नुहुन्छ, यहाँ अब देखाउँछु सो गर्छ Ctrl+Shift+++ है त। Shift Ctrl+ भनौँ न सर्टकटले। यसलाई हामी A लेख्छौँ, माथि यसलाई हामी गएर फेरि स्क्वायर दिन्छौँ होइन, फेरि अफ गर्छौँ है। सर्टकट कीबाट गर्नु सजिलो हुन्छ है तपाईँलाई। ए हेर्नु होला, यो चाहिँ भनेको तपाईँको मात्र साइन्सको क्वेसन यदि डिजाइन गर्नुहुन्छ वा त्यस्तै कुनै पनि टेक्स्ट लेख्नु परेमा चाहिँ सबस्क्रिप्ट र सुपरस्क्रिप्टले तपाईँलाई निकै हेल्प गर्नेछ है त। अब हामी अर्कोतिर लागौँ। हामीले कुन कुन कभर गरिसक्यौँ, फन्ट्स कभर गरिसक्यौँ, बोल्ड इटालिक कभर गरिसक्यौँ होइन। सबस्क्रिप्ट सुपरस्क्रिप्ट पनि कभर गरिसक्यौँ र हामीसँग अर्को यो अहिले कभर गर्नुपर्छ बिस्तारै। त्यहाँदेखि चाहिँ हामी अर्को चेन्ज क्यासेसको अप्सन दिएको छ नि यहाँ त। चेन्ज क्यासेस, क्यास चेन्ज गर्नु। जस्तै हामीले सेलेक्ट गऱ्यौँ, अब हामीले टाइप गर्दा गर्दा मिस्टेकली यो के भयो, क्यापिटल अनि स्मल लेटरमा टाइप हो। मलाई सबै केमा चाहिएको थियो, क्यापिटलमा चाहिएको थियो, अदरवाइज सबै मलाई स्मल लेटरमा चाहिएको थियो भन्ने कुरा गर्नु परेकोमा चाहिँ तपाईँले यहाँ के गर्नु सक्नुहुन्छ, क्यास चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले हेर्नु होला सेन्टेन्स क्यास लोयर अप्पर क्यास। लोयर मिन्स क्यापिटल, सरी अप्पर मिन्स क्यापिटल, लोयर मिन्स स्मल लेटर। अप्पर क्यास गरौँ सबै क्यापिटल हुन्छन् है, लोयर गरौँ सबै स्मल लेटर हुन्छन्। सेन्टेन्स क्यास गरौँ अगाडि के हुन्छ, अगाडिको टेक्स्ट के हुन्छन्, क्यापिटल हुन्छन्। क्यापिटलाइज चिज वर्ड गरौँ के हुन्छन्, जुन जुन अगाडिको वर्डहरू छन् के छन्, क्यापिटल हुन्छ, अरू सबै स्मल लेटर हुन्छन् है। ट्रबल क्यास भनेको अगाडिको क्यापिटल हुन्छ, स्मल हुन्छन्, अरू सबै क्यापिटल हुन्छन् है त। यो भनेको चेन्ज क्यास गर्नु तरिका है। यहाँ चाहिँ चेन्ज क्यासेसहरू यहाँ दिएको छन् होइन अप्सनहरू। ओके, त्यहाँदेखि अर्को हाम्रो के छ, टेक्स्ट हाइलाइट कलर। देन अर्को के छ, फन्ट कलर भन्ने छ। र यसकै युजमा म तपाईँलाई यहाँ फर्मर पेन्टरको बारेमा भन्नेछु होइन। यहाँ हामीसँग के छन् भन्दाखेरि नि, पहिलो कुरो फन्टको कलर चेन्ज गर्ने। जस्तै फन्टको कलर हामीसँग यहाँ ओके, हामीले फन्ट चेन्ज गर्दैछौँ यहाँ, सरी फन्टको कलर चेन्ज गर्दैथ्यौँ होइन। कसरी गर्ने अरे, फेरि हेर्नु होला, यहाँ सेलेक्ट गर्ने, यहाँ गएर फन्टमा गएर मलाई अब ब्लू कलर राख्नु पर्यो। ओके, ब्लू है,
यहाँ गएर ब्याकग्राउन्ड यो चाहिँ भनेको टेक्स्टको ब्याकग्राउन्ड कलर है त यो हेर्नु ब्याकग्राउन्ड कलर हाइलाइटिङ गर्छ ब्याकग्राउन्ड कलर यो ब्याकग्राउन्ड लाउन सक्छौँ हामीले यहाँ हैन यो चाहिँ ब्याकग्राउन्ड कलर है अब यहाँ म तपाईँ यसकै लागि म देखाउँछु यहाँ के छ भन्दाखेरि जस्तै हामीले यसलाई राख्यौँ ब्याकग्राउन्ड र ब्याकग्राउन्ड हाम्रो यसलाई रेड राख्यौँ हैन र फन्टको कलर ब्लू राख्यौँ यसलाई सेलेक्ट गर्छौँ यहाँ हामी फर्मेट पेन्टरमा क्लिक गर्छौँ है त फर्मेट पेन्टरमा क्लिक गरेर हामी के गर्छौँ यहाँ एप्लाई गरिदिन्छौँ है त हेर्नु के भयो त उस्तो अस्ते भयो यो भनेको कप जस्तै तपाईँले फन्ट्सको कुनै पनि लाउनु भएको छ अथवा स्केलहरू लाउनु भएको छ भने चाहिँ फर्मेट पेन्टरले त्यही अब्जेक्ट्सलाई त्यही स्टाइल्सहरूलाई कपी गरेर अर्कोमा पेस्ट गरिदिने एप्लाई गरिदिने काम गर्छ यो चाहिँ हाम्रो फर्मेट पेन्टरको काम है त अघि हामी अब अर्को मैले ब्याक गरेँ ब्याक टु नर्मल कन्ट्रोल जेड जे जस्तो छ त्यस्तै ब्याक ल्याउनलाई चाहिँ कन्ट्रोल जेड थिच्नु होला है त जस्तो छ त्यस्तै आउँछ कन्ट्रोल जेड मिन्स अन्डु कन्ट्रोल जेड अन्डु भन्छौँ यसलाई हामी त्यहाँदेखि अरू हामीसँग छ टेक्स्टलाई अलि हाइलाइट इफेक्टहरू दिने हैन टेक्स्ट इफेक्ट भनेको छ नि जस्तो हामी यसलाई सेलेक्ट गर्छौँ है सेलेक्ट गरेर हामीले यहाँ टेक्स्टलाई के गर्न सक्छौँ इफेक्टहरू दिन सक्छौँ हैन यो जस्तै हामी ब्ल्याकमा छ अलिक स्टाइलिस मैले त राखेँ ब्ल्याकमा आयो स्टाइलिस अनि मलाई यो मन परेन म अर्को राख्छु भन्दाखेरि भयो राख्न सकियो है यहाँ गएर राख्न सक्नुहुन्छ तपाईँले हैन ओके अर्को त्यहाँदेखि हामीसँग नेक्स्ट अर्को छ हामीसँग यहाँ प्याराग्राफमा छ टेक्स्टलाई कतातिर राख्ने लेफ्ट राइट सेन्टर कता राख्ने त जस्तै मलाई अब राख्नु पर्यो सेन्टरमा राख्नु टेक्स्टलाई सेन्टरमा राख्न सक्यो है मलाई टेक्स्टलाई राइटमा राख्न सक्यो लेफ्टमा राख्नु पर्यो लेफ्टमा राख्न सक्यो हैन यसको सर्टकट पनि छ कन्ट्रोल ई मिन्स सेन्टर कन्ट्रोल एल मिन्स राइट सरी लेफ्ट देन कन्ट्रोल आर मिन्स राइट है त लेफ्ट राइट सेन्टर यो तपाईँले टेक्स्टलाई राख्ने काम गर्छ र यहाँ तल यहाँ हेर्दै हुन्छ यसलाई जस्टिफाई भन्छौँ होइन जस्टिफाई भनेको चारतिरै मिलाएको कन्ट्रोल जे हो यसको सर्टकट की होइन जस्टिफाईको सर्टकट की चाहिँ यसलाई मैले काटेँ जम्मैलाई र अब हामी अर्को हेर्छौँ लाइन एन्ड स्पेसिङ स्पेस प्याराग्राफ स्पेसिङको कुरा हेर्छौँ होइन यसको लागि मैले यहाँ केही अगर ऱ्यान्डम वर्ड्सहरू यहाँ ल्याएँ र स्पेसिङ कुरा गर्दाखेरि यसलाई हल्का जुम पनि गरेँ मैले यहाँ र जम्मैलाई सेलेक्ट गरेँ यी बिचमा कतिको स्पेस छ त टेक्स्टहरू लेखेको छ त कतिको स्पेस छन् भन्ने कुरा हामीले इन्क्रिज भनेको रिमुभ पनि गर्न सक्छौँ एड पनि गर्न सक्छौँ है जस्तै हामीले यहाँ गएर 1.0 को स्पेसिङ राख्ने कि 15 1.5 को राख्ने कि 2.0 को स्पेसिङ राख्ने कि 2.5 को राख्ने अदरवाइज 3.0 को राख्ने रिमुभ पनि गर्न सक्छौँ एड पनि गर्न सक्छौँ है त रिमुभ स्पेस आफ्टर प्याराग्राफ देन एड स्पेस बिफोर प्याराग्राफ है त यहाँ गर्न सक्छौँ रिमुभ पनि हामीले यहाँबाट गर्न सक्छौँ है र हामीले म्यानुअली पनि यहाँ गएर हामीले सेट गर्न सक्छौँ लेफ्ट एन्ड राइट कतिको लेफ्ट राख्ने कतिको राइट राख्ने कतिको राख्न सक्छौँ हामीले सबै कुरा यहाँ दिएको छ नि यहाँ प्रिभ्यूमा हेर्न सक्नुहुन्छ मैले यहाँ घटाउँदा बढाउँदा आफै यहाँ घट्छ बढ्छ होइन तपाईँले राख्न अब तपाईँको कतिको काम हुन्छ नि त्यही आधारमा तपाईँले राख्न सक्नुहुन्छ मैले यहाँ राखेँ यसलाई केही गरिनँ यसरी गर्ने है त यो स्पेस एड गर्न सक्छौँ हामीले रिमुभ पनि गर्न सक्छौँ टेक्स्टहरूमा अर्को हामीसँग छ यहाँ माथि जान्छु बुलेट्स भनेको कुनै पनि टेक्स्टलाई हाइलाइट गर्नु परेमा बुलेट्सको हामी युज गर्छौँ बुलेट्स धेरै प्रकारका हुन्छन् जस्तै हामीले यहाँ हामीसँग केही अलरेडी यहाँ छन् केही बुलेट्सहरू जस्तै यहाँ यस्तो टिक राइट छन् टिक मार्क्सहरू छन् यहाँ होइन यहाँ गएर बुलेट राख्न सक्छौँ नाउन पनि छन् यहाँ बुलेट जस्तै हामीले राख्यौँ भने यहाँ आउँछ बुलेट्सहरू होइन ओके न्यू डिफाइन बुलेटमा क्लिक गऱ्यो भने हामीले आफैले पनि सिम्बल पिक्चर्स र फन्टको थ्रुबाट बुलेट गर्न सक्छौँ हामीले यहाँ सिम्बलको थ्रुबाट एउटा बुलेट बनाऊ हार्ट सेप लिउँ न हार्ट सेप नलिउँ होला हौ ओके अरू ओके सी राख्यौँ हामीले कपिराइटको ओके गरिदिउँ हेर्न सक्नुहुन्छ बुलेट्स चाहिँ राख्न सक्छौँ हामीले यहाँबाट होइन त्यहाँदेखि अर्को यहाँ नम्बर छ नम्बर खालको छ यहाँ नम्बर बुलेट्स नम्बरमा राख्ने भए चाहिँ नम्बरमा राख्न सक्यो
रोमनमा राख्न सक्यो, एबिसीमा राख्न सक्यो, एबिसीमा राख्न जुन तपाईँलाई ठिक लाग्छ त्यसमा गर्न सक्नुहुन्छ होइन। त्यहाँदेखि जस्तै यहाँ हुन्छन्, जस्तै ए को भित्र बी एबिसी, त्यहाँदेखि 2 फेरि एबिसी, यसरी राख्न सक्नुहुन्छ तपाईँले। यहाँ फेरि यो एड गर्नुपर्ने हुन्छ है त। ओके, मैले ब्याक टु नर्मलसम्म ब्याक गरेँ। बुलेट्सहरू बुझ्नुभयो होला होइन। त्यहाँदेखि हामीसँग छन् इन्क्रिज डिक्रिज र इन्क्रिज गर्न सक्छौँ हामी प्याराग्राफलाई। जस्तै यहाँ हेरौँ ल, यहाँ मैले एउटा केही मिनिमम प्याराग्राफलाई यहाँ मैले साइडमा राखेँ है त। हेरौँ यहाँबाट हामीले यहाँभित्र अब टेक्स्ट पिक्चर जे छ हामीले राख्न सक्यो क्या। जस्तै हाम्रो बुक्सहरूमा हुन्छ नि, साइडमा यता के हुन्छन्, पिक्चर हुन्छ नि, इमेज, र त्यतिर हाम्रो लेखा हुन्छ नि, त्यसरी हो यो घटाउने बढाउने। सो यहाँबाट राख्न सक्नुहुन्छ तपाईँले होइन। ओके, यति त बुझ्दै हुनुहुन्छ होला होइन। बुझ्नुभयो भने चाहिँ मलाई भन्नु होला होइन, कमेन्ट गर्नु होला। र यो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हाम्रा कतिपय कुराहरू यस्तै नै हुन्छन् होइन, कम्प्युटर सम्बन्धी कुराहरू नै हामी लिएर आउँछौँ तपाईँहरूको माझमा हो। र तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, र भिडियो मन परे लाइक गर्नु होला, भिडियो मन नपरे डिसलाइक गर्नु होला। ओके, अब हामी कुन कभर गरिसक्यौँ हामीले, यहाँबाट यी कुराहरू कभर गरिसकेका छौँ होइन। स्पेसिङ कुरा पनि कभर गरिसक्यौँ, हामीले इन्डियनको कुरा पनि कभर गरिसक्यौँ। हामीसँग छ अर्को सेडिङ भन्ने छ है त। र हामी सेलेक्ट गर्छौँ, सेलेक्ट गरेर हामीले यहाँ गएर सेटिङमा जाउँ। यहाँबाट हामीले यहाँ हेरौँ ल, टेक्स्टहरूको कलर यहाँ छ। जस्तै हामीले यसको अहिले फन्ट कलर के छ, ब्ल्याक छ। ओके, अब मैले ब्ल्याकमा ब्ल्याक राखेँ भने के हुन्छ, ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक भयो अनि फन्ट चाहिँ वाइट भयो क्या। हेर्न सक्नुहुन्छ जुन टेक्स्ट देखिने, सेडिङ मिन्स भनेको टेक्स्ट देखिनु पर्यो, उसले ब्याकग्राउन्ड जे पनि राख्छ सिस्टमेटिकली, तर टेक्स्ट चाहिँ देखिनु पर्छ। जस्तै ब्ल्याकमा राख्ने बित्तिकै हेर्नु अटोमेटिकली के भयो, वाइट भयो क्या फन्ट चाहिँ, सेडिङ है त। अब जस्तै तपाईँले अब यसलाई बोर्डर्सहरू दिनु पर्यो, जस्तै कन्ट्रोल गरेँ मैले यहाँ गएर, तपाईँले यहाँ गएर अल बोर्डर्समा लाउनु भयो भने यहाँ बोर्डर्सहरू आउँछन् होइन। अब होइन मलाई बोर्डर टप बोर्डर मात्रै चाहियो होइन, टप बोर्डर पनि राख्न सक्नुहुन्छ। लेफ्ट र राइटलाई हटाउनु पर्यो भने लेफ्ट र राइटलाई हटाउनु पनि सक्नुहुन्छ। यी सबै बोर्डर्सहरू छन् होइन। यसको बारेमा हामी अझै पनि कुरा गर्छौँ, हाम्रो ट्याबहरू बाँकी नै छन्, विभिन्न ट्याबहरू होइन। अर्को हामीसँग यहाँ काम गर्दै जाँदाखेरि हेडिङको कुराहरू आउँछन् होइन। जस्तै मैले हेडिङ जस्तै यहाँ दिएँ, भिडियो प्रोभाइड्स पावरफुल वे टु हेल्प यु भन्छ यहाँ होइन। सेलेक्ट गऱ्यौँ हामीले हेडिङ 1 पनि दिन सक्छौँ यसलाई, हेडिङ 1 हेडिङ 1 छ यहाँ मैले काटेलाई छु। फेरि यहाँ गएर सेलेक्ट गरेर हेडिङ 2, यसरी हेडिङहरू पनि दिन सक्नुहुन्छ, टाइटलहरू दिन सक्नुहुन्छ तपाईँले होइन। यसको बारेमा हामीले यसको बारेमा अझै पनि एउटा टपिक छन्, यो हामीले यो चाहिँ स्पेसली चाहिँ मेलिङ ट्याबमा गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ हामीलाई प्रपर बुझ्न सक्छौँ। यो हामीले अहिले हेडिङ दिने मात्रै भनेर बुझिराखौँ है त। ओके, त्यहाँदेखि हामीसँग नेक्स्ट के छ भन्दाखेरि फाइन्ड रिप्लेस भन्ने छ नि त। सेलेक्टमा हामी सेलेक्ट चाहिँ यो चाहिँ अब अहिले आइडेन्टिटी कार्ड बनाउँदाखेरि हामी यसलाई युज गर्छौँ है त। फाइन्ड मिन्स केही कुरा खोज्नु। जस्तै हामीले फाइन्डमा गर्दा जस्तै हामीले यहाँ मैले एउटा टेक्स्ट बिचमा हालेँ ल, कतै क्यास है त, यहाँ मैले हालेँ। अब केही टेक्स्टहरू जस्तै अब यहाँ तपाईँसँग धेरै प्याराग्राफ, जस्तो हामीसँग त यहाँ धेरै छैन नि त, 1 of 1 भनेको एउटा पेज मात्रै छैन। अब खोज्नु पऱ्यो भने हामीले यहाँ गएर फाइन्डमा गएर खोज्छौँ। के खोज्ने त, टाइप गरौँ, सरी। अब हेर्न सक्नुहुन्छ हामीले यहाँ लेख्ने बित्तिकै यहाँ हाइलाइट भयो, कहाँ कहाँ क्यास भनेर लेखेको छ त, हाइलाइट भयो क्या, हाइलाइट गरेर ल्याउन सक्छौँ है। अब यो फाइन्डको सर्टकट के भनेको कन्ट्रोलसँग F32 भन्ने यहाँ आउँछ होइन। नत्र यसको रिप्लेस, अब जस्तै क्यासलाई रिप्लेस गर्नु पऱ्यो केमा, अनलाइन पेमेन्टमा रिप्लेस गर्नु पऱ्यो। ओके, सो हामीले यहाँ थिच्छौँ, कन्ट्रोलसँग के थिच्छौँ, जी थिच्छौँ है। रिप्लेस भन्ने अप्सन आउँछ, फाइन्ड वाट देन रिप्लेस के गर्ने त, रिप्लेस गर्नु पऱ्यो, मलाई रिप्लेस गर्नु पऱ्यो क्यासलाई केमा चेन्ज गर्नु पऱ्यो, अनलाइनबाट। ओके, हामीले के गर्दैथ्यौँ भन्दाखेरि क्यासलाई हामीले अनलाइनमा राख्दैथ्यौँ, अनलाइन पे मात्रै लेखेँ त मैले, ओके पेमेन्ट नै लेखिदिन्छु, पेमेन्ट। र के गर्ने, जहाँ जहाँ क्यास छ त्यहाँ चाहिँ अनलाइन पेमेन्ट्स रिप्लेस हो त।
Okay, we made 2 replacements. Okay, thank you. हाम्रो यहाँ भइसकेछ हैन क्यास कहाँ थियो त अब हेरौँ है त अनलाइन पेमेन्ट जहाँ जहाँ छ त्यहाँ त्यहाँ क्यास आएको होला यहाँ छ अनलाइन पेमेन्ट सो क्यास हट्यो अनलाइन पेमेन्ट आयो ओके होम ट्याबमा यी कुराहरू छन् हैन जेनरल कुराहरू छन् हैन हामीले अझै पनि पढ्दै जाँदाखेरि जस्तै इन्सर्ट ट्याबहरू पढ्दै जाँदाखेरि यी विभिन्न जस्तै अघि हामीले साराको युज गरेनौँ अब अरू ट्याब पढ्दै हामीले युज गर्छौँ हैन ओके होम ट्याबमा केही कुराहरू बुझ्नु भएन हैन केही कुरा त्यस्तै प्रब्लम छ जस्तै कुनै छुट्यो होला भने चाहिँ भन्न सक्नुहुन्छ तपाईहरुले हैन कमेन्ट गर्नु होला तपाईहरुको हेल्प तपाईहरुको साथ सहयोग हामीलाई अति नै आवश्यक छ हैन ओके त्यस्तो कुनै केही छ होम ट्याबमा भने भन्नु होला त्यहाँदेखि हामी जाउँ अब इन्सर्ट ट्याबमा जाउँ है त ओके अब हामी जाउँ इन्सर्ट ट्याबतिर है त अब इन्सर्ट ट्याबमा हामीले के गर्न सक्छौँ भन्ने कुराहरू छन् जस्तै हामीसँग फर्स्टमा छन् कभर पेज हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ कभर पेज भनेको एउटा अगाडिको कुनै पनि प्रोजेक्ट फाइलहरूको अगाडिको पेजलाई हामी कभर पेज भन्छौँ होइन जस्तै हामीसँग छन् यहाँ धेरै कभर पेजहरू छन् होइन हामीले आफूले पनि केही कभर पेजहरू बनाउन सक्छौँ जस्तै हामीले एउटा कभर पेज क्लिक गऱ्यौँ होइन कभर पेज अझै पनि छ नि यहाँ जस्तै हामीले हेरौँ कभर पेजकै तल जानु होला डकुमेन्ट टाइटल सब टाइटल हामीले अब्स्ट्र्याक्ट भनिन्छ नि यसको बारेमा हामीले कभर पेज यहाँबाट लिन सक्छौँ होइन त्यहाँदेखि हामीसँग ब्ल्याङ्क पेज भन्ने अप्सन छ है त ब्ल्याङ्क पेज भनेको नयाँ पेपर अझै एउटा पेपर हामीले एड गर्नु है त ब्ल्याङ्क पेज यहाँबाट हामीले ब्ल्याङ्क पेज राख्यौँ होइन ब्ल्याङ्क पेज राख्न सक्छौँ ब्ल्याङ्क पेज आयो हामीसँग पेज 2 दुईवटा भइसक्यो होइन पेज ब्रेक भनेको बिचबाट छुट्याउनु जस्तै हामीले टेक्स्टलाई हामी के गर्छौँ भन्दाखेरि यहाँदेखि अर्को पेजमा ल्याउन चाहन्छौँ भनेको ब्रेक गर्न चाहन्छौँ भने यहाँबाट हामीले पेज ब्रेकको युजबाट हामीले ल्याउन सक्छौँ ब्रेक गर्न सक्छौँ टेक्स्टलाई हेर्न सक्नुहुन्छ होइन ओके त्यहाँदेखि हामीसँग नेक्स्ट छ टेबल हामीले क्रिएट गर्छौँ है त टेबललाई हामीले एडजस्टमेन्ट्सहरू पनि गर्छौँ यसमा हामीले टेबल कसरी क्रिएट गर्ने हामीले यसमा कसरी एडहरू गर्न सक्छौँ भन्ने कुराहरू यहाँ दिएको छन् जस्तै हामीले टेबल क्रिएट गर्नु परेमा हामीले यहाँबाट पनि गर्न सक्छौँ टेबल क्रिएट यसरी इन्सर्ट टेबलको थ्रुबाट पनि गर्न सक्छौँ है र ड्र टेबलको थ्रुबाट पनि गर्न सक्छौँ सो हामीले इन्सर्ट टेबल जस्तै हामीलाई कतिवटा कोलम चाहियो कतिवटा र चाहियो हामीले यहाँबाट गर्न सक्छौँ जस्तै कोलम नम्बर अफ columns 7 then number of row 5 auto fit to content राख्नु भने सबै कन्टेन्ट फिटमा आउँछ र तपाईको टेबल बनेर आउँछ हेर्न सक्नुहुन्छ हैन र टेबल बनाउँदाखेरि जस्तै तपाई केही जस्तै टेबल भयो इमेजेसहरु भयो हैन त्यसमा चाहिँ एउटा एक्स्ट्रा ट्याबहरु ओपन भएर आउँछ जस्तै हामीले टेबल लिँदै बित्तिकै हामीसँग टेबल टुल्सको डिजाइन एन्ड लेआउट एक्स्ट्रा ओपन भएर आयो है त अब हामीले यसको बारेमा बुझ्छौँ के छ भन्दाखेरि जस्तै यहाँ टेबल टुलको लेआउटमा जानु होला जस्तै ड्र टेबल इरेज गर्न सक्छौँ टेबल हामीले सेलेक्ट गरेर हामीले डिलिट पनि गर्न सक्छौँ जस्तै सेललाई डिलिट गर्नुपर्छ सेल मिन्स यो जस्तै यो कोलम भयो यो रो भयो नि यहाँ एउटा बिचकोलाई चाहिँ हामी के भन्छौँ यो बिचको एउटालाई हामी सेल भन्छौँ हो जस्तै अब डिलिट गर्नु परेमा हामीले यसलाई सेलेक्ट गर्छौँ सेलेक्ट गरेर हामीले जस्तै रलाई हामीले के गरेछ अहिले कलमलाई सेलेक्ट गरेछ यहाँ गएर डिलिट कलम रोलाई सेलेक्ट गर्नु रोलाई डिलिट हुन्छ र होल टेबललाई डिलिट गर्नु परेमा होल टेबल डिलिट गर्न सक्नुहुन्छ हैन त्यहाँदेखि अर्को हामीसँग नेक्स्ट छ इन्सर्ट टेबल भन्ने छ हैन इन्सर्ट टेबल मिन्स सरी इन्सर्ट एबभ मैले इन्सर्ट टेबल भनेछु इन्सर्ट एबभ माथि थप्दै जाने यहाँ हेर्नु बिलो तल थप्दै जाने इन्सर्ट लेफ्ट एन्ड राइटमा थप्ने टेबलहरू मर्ज गर्ने भनेको मिलाउने सबैलाई यहाँबाट हामीले मिलाउन सक्छौँ जस्तै हामीले यहाँ केही एरिया पार्सली केही एरिया हामीले सेलेक्ट गरौँ यहाँ र हामीले यसलाई मर्ज भने एकै ठाउँमा राख्ने मर्ज पनि गर्न सक्यौँ स्प्लिट टुक्राउन पनि सक्यो हामीले यहाँबाट यसलाई हो स्प्लिट सेल्स टेबलहरू एउटा टुक्राउन सक्छौँ यहाँबाट हेर्नु टेबल्सहरू टुक्राउन सक्यो हामीले ओके
मजाले अटो फिट गर्न सक्यो, टेबलको हाइट रोटहरू बनाउन सक्यो, टेक्स्टको डाइरेक्सन जस्तै हामीले टेक्स्ट यहाँ लेखेको छ होइन, टेक्स्ट यहाँ लेखेको टेक्स्ट के भयो एकछिन है त, हामीले यहाँ टेक्स्ट लेख्ने बेला हल्का मैले ठुलो बनाएँ। ओके, हामीले यसको डाइरेक्सन्सहरू पनि चेन्ज गर्न सक्यो। हेर्नु डाइरेक्सन्सहरू चेन्ज गर्न सक्यो हामीले, टेबललाई कता लेख्ने भन्ने कुराहरू हुन्छन् होइन, त्यो डाइरेक्सन्सहरू यहाँ तपाईँलाई अझै म देखाइदिन्छु है त। अब हामीले यसको डाइरेक्सन चेन्ज गर्नु पनि हामीले डाइरेक्सन चेन्ज गर्न सक्यो, टेक्स्टको टेक्स्ट डाइरेक्सन होइन। टेबलको हाइट्स जस्तै यहाँ हाइट बढाउनु पर्यो, हाइट बढाउन सक्छौँ हामीले होइन, त्यो कुराहरू यहाँ छन्। जस्तै हामीले लेआउट ट्याबमा है र डिजाइन ट्याबमा हामीसँग यहाँ छन् टेबलका जस्तै डिजाइन्सहरू भयो, कस्तो डिजाइनमा राख्ने हाम्रो टेबललाई त्यस्तै डिजाइनहरू दिन सक्छौँ। बोर्डर्स स्टाइल्सहरू दिन सक्छौँ, कस्तो बोर्डर्सहरू राख्ने होइन, हामीले ड्र गरेर बोर्डर्सहरू राख्न सक्छौँ होइन। एकछिन है त, बोर्डर्स स्टाइल्सहरू यहाँ छन् है, यहाँ बोर्डर्स स्टाइल राख्न सक्छौँ होइन। सो धेरै कुराहरू छन्, तपाईँले ट्राई गर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ होइन। यो भयो टेबलको कुरा भयो है त, मैले जम्मैलाई डिलिट गरेँ। अब हामीले टेबल यसरी हामीले बनाउन सक्छौँ। ओके, टेबल हामीले यसरी बनाउन सक्छौँ र टेबल बनाउँदाखेरि चाहिँ तपाईँले उसबाट गर्दा चाहिँ बेटर हुन्छ। इन्सर्ट यहाँबाट हेर्नु होला, इन्सर्ट टेबलको थ्रुबाट बनाउनु भने चाहिँ सजिलो हुन्छ है तपाईँलाई पनि बनाउँदाखेरि। ओके, अब हामीले के गरौँ भन्दाखेरि चाहिँ किबोर्डको थ्रुबाट हामी के गरौँ, टेबल क्रिएट गरौँ है त। किबोर्डको थ्रुबाट टेबल क्रिएट गरौँ। यसको लागि हामी तल जान्छौँ, इन्टर सरी जस्तै अब हामीले टेबल क्रिएट गरौँ, जस्तै प्लस दिन्छौँ हामीले यहाँ, प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस गरी हामीले यहाँ राख्छौँ र लास्टमा फेरि प्लस दिन्छौँ र इन्टर गर्छौँ। इन्टर गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ टेबल हाम्रो बनेर आयो है त। हाम्रो के भयो, टेबल यहाँ बनिरहेको छ। फेरि इन्टर गरौँ, अब गरियो टेबल यसरी बन्छ र तपाईँले ट्याब थिचेर यसलाई बढाउन सक्नुहुन्छ। टेबल हामीले यसरी बनाउन सक्छौँ हामीले होइन। यी कुराहरू यहाँ छन्, हामीले गर्दै जाँदाखेरि विभिन्न कुराहरू हुन्छन् होइन। ओके, देन त्यसपछि हामीसँग पिक्चर इन्सर्ट गर्ने, पिक्चर्स हामीले कसरी इन्सर्ट गर्न सक्छौँ भन्ने कुराहरू यहाँ छन् होइन। पिक्चर हामीले कसरी इन्सर्ट गर्ने, जस्तै हामीसँग पिक्चर इन्सर्टमा हामीसँग छ यहाँ पिक्चर हामीले यहाँबाट इजी छ, तपाईँले म गर्न सक्नुहुन्छ मजाले होइन। दिस डिभाइसमा गएर तपाईँले पिक्चर्स नै इन्सर्ट गर्न सक्नुहुन्छ होइन। जस्तै हामीसँग केही इमेजेसहरू छन्, इमेजेस हामीले राख्न सक्यो, इमेजेसहरू राख्न सक्यो है, त्यो कुराहरू हुन्छन् यहाँ चाहिँ। अर्को हामीसँग सेप्सहरू छन् यहाँ, सेप्सहरू तपाईँलाई कस्तो सेप्स चाहियो, जस्तै मलाई अब आइडेन्टिटी कार्ड बनाउनु पर्यो, हामीले यहाँबाट सेप्स टेक्निकल सेप्समा गएर लिएर हामीले दिन सक्छौँ। र तपाईँले मैले अघि पनि भनेको थिएँ हरेक टुलको एउटा ड्रइङ टुल ओपन हुन्छ। जस्तै टेबलको ओपन भएको थियो, यसको पनि ओपन हुन्छ। यहाँबाट तपाईँले डिजाइनहरू चुजिङ गर्न सक्नुहुन्छ, विभिन्न टाइप्सको डिजाइन छन् होइन हो। जस्तै तपाईँको टेबल्सको सेप्स कलर्सहरू भयो, कलरहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। सेप आउटलाइन ब्ल्याक कलरमा छन् यहाँ है। सेपको अब विथ कतिको राख्ने त्यो कुराहरू यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ तपाईँले। अर्को ड्यासेस यहाँ जस्तै यहाँ छन्, कस्तो राख्ने भन्ने कुराहरू यहाँ छन्। अब यहाँभित्र लेख्नु पऱ्यो, आइडेन्टिटी कार्डको लागि भित्र लेख्नु पऱ्यो भने चाहिँ तपाईँले टेबललाई राइट क्लिक गरेर एड टेक्स्टमा गएर तपाईँले आइडेन्टिटी कार्ड अदरवाइज के रिक्वायर्ड हुन्छ तपाईँको त्यहाँ तपाईँले गर्न सक्नुहुन्छ है त। यो भयो हाम्रो टेबल कसरी बनाउने भन्ने कुरा हुन्छ यहाँ। अर्को हामीसँग छ यो आइकन युनिट कनेक्ट गर्नु होला। त्यसपछि अर्को हामीसँग छ स्मार्ट आर्ट। स्मार्ट आर्ट मिन्स केहीको डिभिजन सब डिभिजनहरू छुट्याउनलाई हो होइन। जस्तै हामीसँग रिसाइकल देखाउनु पऱ्यो, केही कुरा रिसाइकल रिलेसनसिप्सहरू देखाउनु पऱ्यो, म्याट्रिक्स पिरामिड्सहरू हुन्छन् होइन।
हामीले राख्न सक्छौँ यहाँबाट हैन। त्यहाँदेखि हामीसँग चार्ट छन्, चार्ट बनाउनु पर्यो अफिसमा केही कुरा प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ हामीले चार्टको थ्रुबाट, अदरवाइज प्रोजेक्ट्स वर्क्सहरू हामीले सो गर्नु पर्यो। पाई चार्ट, कोलम चार्ट, लाइन चार्टहरू हामीले डिजाइन गर्न सक्छौँ यसबाट चाहिँ। स्क्रिनसट लिने भनेको स्क्रिनसट जस्तै अब लिनु पर्यो भने चाहिँ तपाईको यहाँबाट पनि लिन सक्नुहुन्छ, नत्र किबोर्डमा हुन्छ तपाईको किबोर्डमा यहाँ हेर्नु होला, यहाँ मेरो किबोर्डमा PRTCY छ हैन, SYSC छ हैन। तपाईको स्क्रिन किबोर्डमा हुन सक्छ त्यहाँ प्रिन्ट स्क्रिन भन्ने हुन्छ, त्यो नमलकको छेउछाउमा हुन्छ हैन, नत्र F12 को छेउछाउमा हुन्छ। हामीले त्यो थिचेर पनि यहाँबाट हामीले कन्ट्रोल V गरेर यसलाई के गर्न सक्छौँ, हामीले त्यसको स्क्रिनसट लिन सक्छौँ। ओके, यहाँ मैले यसलाई काटे स्क्रिनसट लिन सक्छौँ। नत्र तपाईले स्क्रिनसट लिनु पर्यो भने यहाँबाट पनि स्क्रिन क्लिपिङको थ्रुबाट स्क्रिनसट लिन सक्नुहुन्छ। ओके, लिंक क्रिएट गर्न सक्नुहुन्छ। बुकमार्क भनेको केही कुरा मार्क गरेर राख्नु, जस्तै मानौ हामीले यहाँ जस्तै अब हामीले मार्क के गर्यौं भन्दाखेरि डकुमेन्टलाई मार्क गरेर राख्यौं है त। यसलाई सेलेक्ट गरौँ, हामी कपी गरौँ कन्ट्रोल C को हेल्पले। मार्कमा जाउँ, बुकमार्कमा गएर त्यही कुरा हामीले यहाँ पेस्ट गर्दियौँ, हामीले के गर्दियौँ यहाँ एड गर्दियौँ, ठीक छ। अदरवाइज फ्युचरको डेजहरुमा हामीले के कुरा मार्क गरेर राखेको छ, के मार्क गरेको कुराहरु खोज्नु पर्यो भने हामीले गो टुमा थिचौँ भने हामीले कहाँसम्म के मार्क गरेका थियौँ यहाँ सेलेक्ट भएर आउँछ है त। यो चाहिँ बुकमार्कको अप्सन हो, तपाईले हेर्न सक्नुहुन्छ हैन। त्यहाँदेखि मैले अघि पनि कमेन्ट भनिदिसकेँ, हिडर र फुटर र पेज नम्बर यहाँ छन् इम्पोर्टेन्ट तपाईको लागि। हिडर, फुटर एन्ड पेज नम्बर। हिडर मिन्स माथि लेखिने कुरा, जस्तै हामीसँग पेजहरु छन्, त्यसै मैले अझै पनि यहाँ पेजहरु एड गरे, कपी कन्ट्रोल A गरेर यसलाई कन्ट्रोल C गरेर यहाँ मैले यसलाई तलको पेजहरुमा डाउन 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 पेस्ट गर्दै गए है त। हामीसँग अहिले कतिवटा पेज छन्, 3 है त, यहाँ हेर्न सक्नुहुन्छ 3 छन्, यहाँ 1 of 3। र हामीले के गर्छौं भन्दाखेरि नि यहाँ के कुराहरु हुन्छन्, जस्तै हाम्रो हामीले कुरै गर्दाखेरि हिडर मिन्स कस्तोलाई भन्छौं भन्दाखेरि नि हिडर केही कुरा माथि लेखिने, केही कुराहरु रिपिटेड होस् क्या। जस्तै हामीले एउटा मैले सिम्पल एउटा हिडर लिए, हिडर डकुमेन्ट टाइटल भन्छ, मैले डकुमेन्ट टाइटलमा न्यानो कम्प्युटर ओके लेखेँ है त। र यसलाई मैले यहाँ के गरेँ भन्दाखेरि सेन्टरमा राखेँ, अलि हाइलाइट गरेँ यसलाई, र यहाँ गएर मैले क्लोज गरेँ, ठीक छ। यो एउटा पेजमा आयो, यहाँ हेर्नु होला है, अर्को पेजमा नि अटोमेटिकली आउँछ। देन तपाईले कतिवटा पेज लिनु भएको छ त्यसमा अटोमेटिकली नै आउने काम गर्छ। हाम्रो यो लागि भन्छौँ हिडर भन्छौँ है त। यसमा तपाईले अब आफ्नो राइट्सहरु लेख्न सक्नुहुन्छ हैन, तपाईको संस्था अर्गनाइजेसनमा के प्रोजेक्टका टाइटलहरु छन् भने तपाईले यसमा राख्न सक्नुहुन्छ हिडरको थ्रुबाट। फुटर भनेको त्यही हो, फुटर मिन्स तल आउने है त, फुटर भनेको तल आउने, हिडर भनेको माथि, फुटर मिन्स तल आउने, यहाँ तल आउँछ है। त्यहाँदेखि पेज नम्बर तपाईको डकुमेन्टको पेज नम्बर, जस्तो 1 2 3 यहाँ जन अरु पनि छन्, हामीले 1 2 3 राख्न सक्यौं। यहाँ 1 2 3 जत्रै पेज लिनु भएको छ त्यसरी नै त्यो एड भएर आउने हो हैन। यो चाहिँ पेज नम्बरहरु यहाँ छन्। ओके, यो 1 2 3 को पेज नम्बरहरु यहाँ छन् है। यी चाहिँ हाम्रो इन्सर्ट ट्याबका मेन कुराहरु छन्। ओके, र अघि तपाईलाई मैले यी कुराहरु देखाइसके, जस्तै टेक्स्टहरु मैले अघि होम ट्याबमा पनि भनिसके, के कुरा रिपिटेडहरु छन् यहाँ हैन, एउटै कुरा हो यो चाहिँ। त्यहाँदेखि हामीसँग डेट एन्ड टाइम, जस्तै तपाईले डकुमेन्ट टाइप गर्दै हुन्छ नि, जस्तै अब यहाँ अवेलेबल डेट एन्ड टाइम हुन्छ नि, टाइप गरिराख्नु पर्दैन तपाईलाई डेट एन्ड टाइम। डेट एन्ड टाइम अलरेडी नै हुन्छ नि, यहाँ अपडेट अटोमेटिकली राख्नु भने त्यो डेट एन्ड टाइम अटोमेटिकली आउँछ। तपाईले लेफ्ट एन्ड राइट गरेर यसलाई सार्न सक्नुहुन्छ है त। त्यो तपाईले टाइप गरिराख्नु पर्दैन, अटोमेटिकली आउँछ डेट एन्ड टाइमहरु। त्यो कुराहरु यहाँ छन्। ओके, अर्को हामीसँग छ मेन कुरो चाहिँ यहाँ हामीसँग छ, हेर्नु होला ड्रप क्याप भन्छ है त यसलाई, ड्रप क्याप। यो चाहिँ तपाईले न्युजपेपरहरुमा हेर्न सक्नुहुन्छ, जस्तै यस्तो भी आउने हो हैन। ड्रप क्यापको अप्सनहरु छन्, ड्रप इन मार्जिन्सहरु छन् यहाँ हैन। अब ड्रप क्याप अप्सनमा कतिवटा, जस्तै यो वर्डलाई, जस्तै हाम्रो अगाडि फर्स्ट लेटर भी ले चाहिँ कतिवटालाई छुने त
ड्रप रेट भन्दै छ हामीसँग कति लाइनलाई ड्रप गर्ने त 4 5 6 हामीले लेख्छौँ त्यतिर लाइनलाई त्यो कभर गर्छ क्या है यो चाहिँ ड्रप क्यापको कुरा भयो है अर्को चाहिँ हामीसँग छ के छ भन्दाखेरि हामी यसलाई भन्छौँ अब्जेक्ट मिन्स के छ भन्दाखेरि नि अब्जेक्टले भनेको कुनै पनि जस्तै एमएस वर्डलाई एमएस पेन्टसँग लिङ्क गरेर त्यसमा डिजाइन गरेको कुरा ल्याउनु पर्यो वा केहीसँग लिङ्क गर्नु पर्यो हामी अब्जेक्टको थ्रुबाट गर्न सक्छौँ जस्तै अब्जेक्टमा हामीले क्लिक गरेर हामी जस्तै बिट म्याप इमेज यो भनेको एमएस पेन्ट हो होइन माइक्रोसफ्ट एक्सेललाई लिङ्क गर्नु पर्यो वा केहीसँग लिङ्क गर्नु पर्यो हामीले गर्न सक्छौँ ओके त्यो कुराहरू छन् जस्तै हामीले यसलाई अहिले हालै के गरौँ भन्दाखेरि एमएस पेन्टसँग लिङ्क गरौँ र ओके गरौँ है यहाँ के ओपन हुन्छ हेरौँ ल हामीसँग एमएस पेन्ट ओपन भइसकेछ होइन हामीले यहाँ केही ड्र गरौँ ओके यहाँ मैले क्याजुअली केही कुरा ड्र गरेँ र हामीले यहाँ के गरौँ सरी अघि हामीले यहाँ क्रस गरिदिउँ हेर्न सक्नुहुन्छ यी अब्जेक्टको थ्रु भनेको तपाईँले अब्जेक्टबाट यसरी काम गर्न सक्नुहुन्छ है त यसलाई मैले डिलिट गरेँ यसरी गर्न सक्नुहुन्छ त्यहाँदेखि हामीसँग इक्वेसन्स भन्ने छन् जस्तै म्याथका क्वेसन्सहरू बनाउनु पर्यो क्रिएट गर्नु पर्यो भने तपाईँले इन्सर्ट न्यू इक्वेसनमा गएर तपाईँले म्याथका क्वेसन जुनै पनि जस्ता पनि क्वेसन हुन्छन् तपाईँले गर्न सक्नुहुन्छ है मैले इन्टर गरेँ तल अब हेरौँ है त इक्वेसनको लागि इन्सर्टमा जान्छौँ हामी इक्वेसनमा गएर हामीले न्यू इन्सर्ट इक्वेसनमा गएर हामीले क्वेसन्सहरू कस्ता हुन्छन् यी सबै क्वेसन हामीले यहाँबाट गर्न सक्छौँ फरेनर सबै छन् यहाँ त्यस्ता हामीले चाहिने कुराहरू सब अपरेटर्सदेखि लिएर विभिन्न कुराहरू छन् यहाँ त्यहाँदेखि हामीसँग नेक्स्ट छ सिम्बल्स मिन्स के हो त सिम्बल्स मिन्स तपाईँले किबोर्डमा नभेटेको कुरा चाहिँ यहाँ चाहिँ भेट्न सक्नुहुन्छ है त ओके हाम्रो ल्यापटप अलि ह्याङ भयो ल नर्मल टेक्स्टमा हामी यहाँदेखि विभिन्न टेक्स्ट खोज्नु पर्यो जस्तै केही कुराहरू किबोर्डमा भेट्नु भएन भने तपाईँले यहाँबाट भेट्न सक्नुहुन्छ सिम्बल्सको एउटा होइन धेरै कुराहरू भेट्न सक्नुहुन्छ यहाँबाट तपाईँले धेरै कुराहरू हुन्छन् होइन सिम्बल्सको थ्रुबाट तपाईँले यहाँबाट भेट्न सक्नुहुन्छ यी हुन् हाम्रो मेन कुराहरू इन्सर्ट ट्याबमा के कुरा बुझ्नु भने मलाई सोध्नु होला होइन के कुरा सोध्नु होला बुझ्नु भएन भने चाहिँ इन्सर्ट ट्याबका हामीले ओके अब हामीले बिस्तारै अगाडि बढौँ त्यहाँदेखि हामीसँग छ डिजाइन ट्याबमा हामीसँग टाइटल थीम्सहरू छन् कलर छन् होइन प्याराग्राफ छन् वाटरमार्क र पेज बोर्डरहरू छन् है त जस्तै हामीले अब के गरौँ भन्दाखेरि यसमा एउटा डिजाइन राखौँ ठिक छ यहाँबाट हामीसँग डिजाइनहरू छन् जस्तै अब हामीले कुनै पनि डिजाइनहरू हेर्न सक्नुहुन्छ यहाँ चेन्ज भइरहेछ अटोमेटिकली कस्तो मनपर्छ तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ डिजाइनहरू थिम्सहरू यहाँ छन् यहाँ हेर्न सक्नुहुन्छ ओके अब यसको लागि म होम ट्याबमै फेरि गएँ होम ट्याबमा गएर यहाँ मैले एउटा कुनै एउटा अप्सन सब टाइटल चुज गरेँ र तपाईँले यहाँ म डिजाइन ट्याबमा लगेँ है त र अब तपाईँले चुज गर्नु होला यहाँ अटोमेटिकली यहाँ सबै कलर्सदेखि लिएर विभिन्न कुराहरू चेन्ज हुन्छन् यो चाहिँ तपाईँलाई टाइटल सब टाइटलको लागि चाहिँ बेटर हुने हो क्या यो चाहिँ है कलर्सहरू पनि छन् यहाँ ओके अब हेरौँ है त हेर्न सक्नुहुन्छ इजी छ यो होइन यसरी गर्न सक्नुहुन्छ तपाईँले अब मेन थिङ्स हौ यी कुराहरू तपाईँले क्लिक गरेर मजाले बुझ्न सक्नुहुन्छ होइन त्यहाँदेखि अब हामीले हेरौँ मेन कुराहरू चाहिँ वाटरमार्क र पेज कलर र पेज बोर्डर भन्ने छन् यहाँ चाहिँ वाटरमार्क भनेको केही कुरा जस्तै पेजमै गर्नु पर्यो यहाँ हेर्नु यहाँ देखियो तपाईँलाई अब हेर्नु होला है यहाँ म कस्टम वाटरमार्कमा गएँ यहाँ मलाई टेक्स्ट वाटरमार्क चाहिएन है त जस्तै यहाँ तपाईँले टेक्स्ट वाटरमार्क देख्नुभयो होला अघि म फेरि पनि देखाइदिन्छु तपाईँलाई
हेर्नु होला यो चाहिँ टेक्स्ट वाटरमार्क भयो यहाँ मलाई पिक्चर वाटरमार्क चाहियो ओके यहाँ म टेक्स्टलाई हटाउँछु र यहाँ म के गर्छु पिक्चर वाटरमार्कमा गएर अफलाइन यहाँ राखौँ है त एप्लाई गरौँ ओके यहाँ आइसकेको छ वाटरमार्क फेरि पनि हामीले जाउँ यहाँ ओके गरौँ यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले यहाँ वाटरमार्क हाम्रो आइसकेको छ है त ओके यी कुराहरू छन् हाम्रो त्यहाँदेखि हामीसँग अर्को छ नेक्स्ट मैले फेरि यसलाई ब्याक गरेँ अर्को छ हामीसँग पेज कलर दिन सक्नुहुन्छ तपाईँले यहाँबाट त्यहाँदेखि पेज बोर्डरहरू छन् यहाँ ओके पेज बोर्डरतिर लागौँ यहाँ पेज बोर्डर पनि अप्सन छन् यहाँ र पेज बोर्डरमा हामीसँग यहाँ हेर्नु होला पेज बोर्डर छन् हामीले पेज बोर्डर लाउन सक्छौँ यहाँबाट जस्तै हामीले यो राख्यौँ एप्लाई गर्छौँ हामीसँग पेज बोर्डर आउँछ होइन पेज बोर्डर राख्न सक्यो हामीले यहाँबाट है पेज बोर्डरको विड्थ कति राख्ने त्यो कुराहरू पनि छन् यहाँ पेज बोर्डरमा है त पेज बोर्डर भनेको होल पेजमा एउटा बोर्डर लाग्छ अरू पनि छन् यहाँ जस्तै आर्टमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ अरू पनि छन् यहाँ पेज बोर्डरहरू अझै पनि बोर्डरहरू छन् धेरै कुराहरू छन् यहाँ चाहिँ ओके र त्यहाँदेखि हामीसँग अर्को ट्याब मेन ट्याब हामीसँग छ यहाँ मेन ट्याब जस्तो यसलाई हामी किन भन्यौँ भन्दाखेरि यहाँबाट हामीले लेआउट मिलाउन सक्छौँ पेपरको कस्तो प्रिन्ट आउट लिने भन्ने कुराहरू हुन्छन् होइन जस्तै हामीले यसलाई मैले कन्ट्रोल एन गरेँ र लेआउटमा हामीसँग के हुन्छ पहिलो कुरो नि हामीले धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ यसमा जस्तै लेआउटमा हामीसँग लेआउटमा जाँदाखेरि हामीसँग मार्जिन्स जस्तै अब हामीले क्वेसन पेपर डिजाइन गर्दाखेरि वा कुनै पनि डकुमेन्ट डिजाइन गर्दाखेरि मार्जिन्स कति दिने भनेको मार्जिन्स मिन्स हामीले टप लेफ्ट राइट बटम कतिको हामीले एउटा ग्याप राख्छौँ त भन्ने कुरा हुन्छ जस्तै न्यारोमा हामीसँग 0.5 छ र नर्मलमा 1 को छ होइन र मोडरेटमा अर्को छ वाइडमा अर्को छ होइन विभिन्न मार्जिनहरू छन् हामीले यहाँ आफूले पनि कस्टम मार्जिन राख्न सक्छौँ हामीले के चुज गर्नु भन्दाखेरि न्यारो मार्जिन चुज गऱ्यौँ र यहाँ अघि टेक्स्ट नर्मलमा थियो 1 मा थियो अघि 0.5 मा आइसक्यो र हामीले पेपरलाई प्रिन्ट आउट गर्दाखेरि केमा प्रिन्ट आउट गर्छौँ त प्रोपेडमा प्रिन्ट आउट लिन्छौँ केलाई हामीले पेपरलाई ल्यान्डस्केपमा प्रिन्ट आउट लिन्छौँ यहाँ देखाउँदैछ जस्तै यहाँ हेर्नु होला मैले यसलाई प्रोपेडमा गरेँ र कन्ट्रोलसँग पी थिचेँ ओके अब हाम्रो यो पेन प्रिन्ट आउट चाहिँ केमा आउँछ प्रोपेडमा आउँछ है केमा आउँछ प्रोपेड अब यो पेपरलाई हामीले के गर्यौँ ल्यान्डस्केपमा राख्यौँ र कन्ट्रोलसँग पी थिच्यौँ है हामी यो पेपर केमा आउँछ अबको प्रिन्ट आउट यो ल्यान्डस्केपमा आउँछ है र हामीले पेपर कुन पेपर प्रिन्ट आउट लिन्छौँ कुन पेपरमा प्रिन्ट आउट लिन्छौँ पेपरको पनि टाइप्सहरू हुन्छन् है त जस्तै लेटर भयो होइन लिगल साइजको पेपरहरू भयो A4 भयो A5 भयो A6 भयो जेनरली हाम्रो A4 पेपरहरू चलन चल्तीमा छन् होइन सो जस्तो हामीले पेपरको कस्तो प्रिन्ट आउट लिने त लेटर साइजको पेपरमा प्रिन्ट आउट लिने हो कि हामीले A4मा सो यो पनि म्यानेज गर्नु यो पनि मिलाउनु पर्ने हुन्छ यो सेटअप नमिलाइकन तपाईँको जुन प्रिन्ट आउट भने जतिकै आउँदैनन् होइन सो हामीले सबै कुरा मिलाउनु पर्ने हुन्छ जस्तो हाम्रो पेपरमा कुनमा प्रिन्ट आउट लिने A4 साइजको पेपरमा प्रिन्ट आउट लिने है अब यो स्पेसली यो चाहिँ तपाईँलाई मैले क्वेसन बनाउँदाखेरि यो चाहिँ अब कसरी क्वेसन बनाउँछन् भन्ने कुरा हुन्छ जस्तै हामीले यहाँ हेरौँ ल यसलाई मैले सबैलाई कन्ट्रोल एक्स गरेँ जस्तै हामीले अब क्वेसन बनाउँदाखेरि जस्तै हामीले 1 अहिले 1 छ है त यसको कोलम अब हामीले यहाँ के गरौँ 2 गरौँ र हामीले एउटा नाम लेखौँ कुनै पनि इन्स्टिट्युटको हामीले लेखौँ
सब्जेक्ट लेखिदिउँ न सब्जेक्ट म्याथ अलिक सेन्टरमा राखौँ सरी ल अब हामीले यहाँ हामीले इक्वल्स टु दिउँ र इन्टर हानौँ है तपाईँको एउटा लाइन आउँछ है यो चाहिँ मैले भनेको मात्रै तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ जस्तै यो चाहिँ सिधै लाइन आउने काम गर्छ होइन हामीले यहाँबाट पनि गर्न सक्छौँ सेप्समा गएर स्ट्रेट लाइनको थ्रुबाट हामीले स्ट्रेट लाइन पनि ल्याउन सक्यो है त है सो मैले जेनरली के बनाइरहेको छु हेर्नु होला ओके यो चाहिँ एउटा कोलममा सेट भयो है एउटा कोलममा यो सेट भइसक्यो हामीले अलि ठुलो बनाऊ ल यो चाहिँ एउटा भयो कोलम यहाँ अब क्वेसन टाइप गर्यो त्यहाँदेखि अर्को पेजमा गयो होइन र तपाईँले यति चाहिँ याद राख्नु होला कि तपाईँको जुन पेपरको जुन ओरिएन्टेसन छ यो चाहिँ ल्यान्डस्केपमा हुनु पर्यो प्रोपेटमा दुईवटा पेपरमा उयो हुँदैन है त मैले फेरि यसलाई कपी गरेँ जम्मैलाई कन्ट्रोल सी गरेँ यहाँ गएर पेस्ट गरेँ ओके यो क्वेसन पेपरको हाम्रो डिजाइन यसरी नै हुन्छ होइन प्रिन्ट आउट लिनुभयो भने चाहिँ तपाईँको बोथ साइड यहाँ प्रिन्ट भएर आउँछ यो क्वेसन पेपर ठ्याक्कै यसरी नै आउने हो प्रिन्ट भएर ओके यो चाहिँ हाम्रो क्वेसन पेपरको लागि हो होइन अर्को हामीसँग छ लाइन ब्रेक हामीले अघि पनि हेरिसक्यौँ पेज ब्रेक र कोलम ब्रेकहरू होइन र लाइन नम्बरहरू यहाँ कन्टिन्यू तपाईँले लाइन नम्बर ल्याउन सक्नुहुन्छ जहाँ टेक्स्टहरू उहाँ जहाँ वर्ड लेखेका छन् होइन र लेफ्ट राइट तपाईँले मिलाउन सक्नुहुन्छ यहाँ लेफ्ट राइट मिलाउन सक्नुहुन्छ तपाईँले ओके यो चाहिँ हाम्रो लेआउट सम्बन्धीका केही कुरा हामीले कभर गऱ्यौँ आजको यस भिडियोमा होइन र ओके अब हामीले एमएस वर्डमा नेपाली टाइपिङ हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरू हुन्छन् होइन यसमा चाहिँ हामीले नेपाली टाइपिङ कसरी गर्ने भन्ने कुरा सो एमएस वर्डमा नेपाली टाइपिङ गर्नलाई तपाईँले त्यहाँ अघि फन्ट कहाँबाट चेन्ज हुन्छ त्यहाँ क्लिक गर्नु होला मैले अघि पनि तपाईँलाई सिकाएँ जस्तै यहाँ क्यालिब्रीमा छ यहाँ तपाईँले लेख्नु होला प्रीति भनेर लेख्नु होला नेपालीको लागि धेरै फन्ट्सहरू हुन्छन् होइन त्यसमध्ये हामी एउटा प्रीति फन्टको युज गरेर हामी नेपाली टाइप गर्छौँ है सो हामीले टाइप गर्छौँ जस्तै प्रीति हुन्छ आकृति हुन्छ कञ्चन हुन्छ विभिन्न फन्टहरू हुन्छन् है विभिन्न प्रकारका फन्टहरू हुन्छन् होइन जस्तै अब हामीले अहिलेको प्रीति फन्टमा यो टाइप भएको छ है त अब हामीले यहाँ चेन्ज गरी हेरौँ आकृति फन्ट चेन्ज गरी हेरौँ है त यो चाहिँ हाम्रो अब आकृति फन्ट हो होइन यहाँबाट पनि हामीले नेपाली टाइपिङ गर्न सक्छौँ सो त्यही हो नेपाली टाइपिङ गर्नलाई इजी नै छ तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ र तपाईँलाई यस भिडियोमा कुनै पनि समस्या कतै केही समस्या छन् भन्नु होला होइन र नेपाली टाइपिङ गर्दाखेरि समस्या आइपऱ्यो भने हामीलाई कमेन्ट गर्नु होला हस्त धन्यवाद आजलाई यति गरौँ